तर त अब उता बाहिरतिर बस्नुहुन्थ्यो धेरै पढाइ जसो होइन अब बाहिरतिर बस्ने अब हामी पनि अब त्यस्तै घुलमेल धेरै हुन्न थियो हामीसँग भेटघाट पनि धेरै खासै हुन्न थियो उहाँसँग अब उहाँ आफ्नो काममा बिजनेसमा व्यस्त हामी आफ्नो काममा व्यस्त हुन्थ्यौँ अब कहिलेकाहीँ आएपछि देखभेद हुन्थ्यो अब त्यस्तो नराम्रो स्वभावको हुनुहुन्थेन हामीले पनि नराम्रो अब बोल्ने वचन गर्ने काम कहिले पनि गर्नुहुन्न थियो उहाँले सिकाउने मान्छे हुनुहुन्छ हाम्रो नै केही अगाडिको मान्छे हुनुहुन्छ उहाँ चाहिँ 33 सालको मान्छे हुनुहुन्छ म 34 सालको मान्छे हो त्यसैले गर्दाखेरि हामीसँगै पढेको मान्छे हो र अहिले प्रायः गरी उहाँ विदेशतिरै हो बस्नुहुन्थ्यो विदेशकै आवाजावत गर्दा अलिकति काठमाडौँतिर बस्दाखेरि दाङतिर बस्दाखेरि हामीलाई अलिकति सबै कुराको जान सतिम सरस्वती सतिम प्राविमा पाँचमा पढेर यहाँबाट पास गरेर छमा होलेरी पढ्नुभयो छ पास गरिसकेपछि उहाँले त्यहाँबाट सर्टिफिकेट लिएर दाङको रतनपुर स्कुलमा उहाँले नाम जोइन गर्नुभयो र जेठी दिदी माइली दिदी पनि उहीँ भएको कुरो र उहाँको ठुली आमाको घर पनि उहीँ भएको कुराले बुवाको घर उहीँ पनि थियो दाङ पनि छ बुवाको घर दुईटी स्वास्नी भएको हुनाले जेठी श्रीमती आफ्नो घर दाङमा पर्छ कान्छी श्रीमती र मुख्य घर चाहिँ यहीँ हो यस कारणले कहिले उहाँ दाङ पनि बस्ने कहिले रोल्पा पनि आउने यस कारणले यो विषय अन्यल बनेको अस्थायी घरभन्दा पनि एकदम पुर्ख्यौली घर यथार्थ उहाँको जन्मघर भनेको रोल्पामा हो त्यस्तो लाग्दैन सर किनभने चाहिँ हामीसँग नि महिलाहरू छन् हामीहरूका स्वास्नीहरू छ महिलासँग कति आँट हुन्छ पुरुषसँग कति आँट हुन्छ भन्ने कुरा त्यही नै थाहा हुन्छ अब ऊ महिला हत्या गर्ने महिलाको साथमा अरू पनि छ होला मान्छेहरू दर्शकबिन यति बेला हामी कृष्णबहादुर बोहराको मृत्यु भइसकेपछि उहाँको गाउँमा आइपुगेका छौँ गङ्गबु स्थित उहाँको शरीर टुक्रा टुक्रा पारिएको अवस्थामा उहाँको शव भेटियो त्यो पनि सुटकेसमा बाँधिएको अवस्थामा राखिएको अवस्थामा भेटियो त्यस पश्चात हामी यो गाउँसम्म आइपुगेका छौँ यो छिमेकीसम्म आइपुगेका छौँ यति बेला फ्रेममा देखिरहनु भएको छ यही गाउँका छिमेकी हुनुहुन्छ नाताले उहाँहरू छिमेकी परिरहँदा उहाँहरू सँगै हिँड्नुभयो डुल्नुभयो घुम्नुभयो उहाँहरूको बारेमा केही जानकारी पनि छ यस सम्बन्धमा रहेर हामी केही कुराहरू गर्ने प्रयास गरिरहेका छौँ सर स्वागत छ हजुरलाई हजुर धन्यवाद तपाईँ कृष्णबहादुरलाई राम्रोसँग चिन्नुहुन्छ छिमेकी हुनुहुन्छ हजुर चिन्छौँ अब यो घटना घटेको कहिले थाहा पाउनुभयो तपाईँले हामीले त हिजो बेलुका मात्रै थाहा पायौँ अनि त्यस यस्तो यस्तो घटना भएको छ अरे भन्दाखेरि अब अचम्मै लाग्यो अचम्मै लाग्यो हजुर अचम्मै लाग्यो लागेपछि अब कसरी भयो के भयो भन्ने कुरो अब अलिकति अनुसन्धान गर्दाखेरि अब यस्तो यस्तो भयो भन्छन् सबैले नराम्रो लाग्छ गाउँको छिमेकी भएपछि अब सर तपाईँ र कृष्णबहादुर बोहरा मलाई लाग्छ एउटा उमेरका हिसाबले लगभग एउटै हो जस्तो लाग्छ के कस्तो हुन्छ उमेर त हामीभन्दा धेरै अगाडिको हुनुहुन्छ उहाँ अनि धेरै अगाडि कति समय यो गाउँमा आउनु भएको थियो कति समय अगाडि यो गाउँबाट जानुभएको थियो त्यसको बारे भनिदिनुहोस् न लगभग 8-9 महिना भयो होला यहाँबाट गएको उहाँ त्यसपछि हामीले देखेन उहाँलाई उहाँ काठमाडौँमै बस्नुहुन्थ्यो भनेर जानुभएको थियो उहाँको बिजनेसको बारेमा केही अब त्यस्तो बिजनेसबारे हामीलाई केही पनि थाहा भएन अब हामीले हामीसँग गर्ने कुरा पनि भएन उहाँले अब यस्तो यस्तो काम गर्छौँ यस्तो गर्छौँ भन्ने कुरा भन्ने पनि भएन अनि हामीलाई त्यति कुराहरू थाहा भएन उहाँले के बिजनेस गर्नुहुन्थ्यो कस्तो गर्नुहुन्थ्यो भन्ने कुरा हामीलाई थाहा भएन त्यति अब जानकारी लिउने कुरा पनि भएन हामीले अब गाउँमा आउँदा उहाँका स्वभावका कुराहरू अलिकति आचरणका कुराहरू गरिदिनुहोस् कस्तो खालको व्यवहार हुन्थ्यो उहाँहरूसँग बोलचालका हिसाबले होइन उहाँको घरमा हामी पारिवारिक अवस्थाका बारेमा बुझ्दै जाँदा पनि अलिकति दयनीय नै रहेछ उहाँको दाई पनि एकजना बेपत्ता हुनुहुन्छ र त्यससँगै एकजना दाई बाहिर हुनुहुँदो रहेछ र सँगै उहाँका छोराहरू पनि इन्डिया गएको भन्ने कुराहरू आयो हजुर अलिकति यसको बारेमा जानकारी गराइदिनु सर अब खै हामीले बुझेअनुसार त अब उता बाहिरतिर बस्नुहुन्थ्यो धेरै पढाइ जसो होइन अब बाहिरतिर बस्ने अब हामी पनि अब त्यस्तै घुलमेल धेरै हुन्न थियो हामीसँग भेटघाट पनि धेरै खासै हुन्न थियो उहाँसँग अब उहाँ आफ्नो काममा बिजनेसमा व्यस्त हामी आफ्नो काममा व्यस्त हुन्थ्यौँ अब कहिलेकाहीँ आएपछि देखभेद हुन्थ्यो अब त्यस्तो नराम्रो स्वभावको हुनुहुन्थेन हामीले पनि नराम्रो अब बोल्ने वचन गर्ने काम कहिले पनि गर्नुहुन्न थियो उहाँले होइन त्यो अब हाम्रो जानकारी भनेको त्यही नै हो अब त्योभन्दा बढी जानकारी हामीलाई अब त्यस्तो छैन ठिक छ मैले सरलाई सोध्न चाहन्छु सर हजुरको शुभ नाम मेरो चक्रघर थापा तपाईँ पनि छिमेकी हुनुहुन्छ नाताले केही पर्नुहुन्छ मामाको छोरा हुनुहुन्छ तपाईँको मामाको छोरा अब तपाईँको मामाको छोरा जुन प्रकारको एउटा कसैले हत्या गर्यो त्यो पनि विभत्सपूर्ण तरिकाले जुन प्रकारले हत्या भइसकेपछि घटना तपाईँले हिजो मात्र थाहा पाउनुभयो हिजो साँझ लगभग मलाई 8:30 बजेतिर सुतेको समयमा मात्रै थाहा भयो सुतेको समयमा थाहा पाउनुभयो अब यो घटना घटाइसकेपछि यो हत्याको विषयमा हजुरहरूले मूल्याङ्कन के गर्न सक्नुहुन्छ के का लागि उहाँमाथि त्यस्तो प्रकारको एउटा हत्या गरियो भन्ने लागिरहेको छ तपाईँलाई यो हामीले अहिले केही मूल्याङ्कन गर्न सकेको छैन एक्काइस अब हत्या भयो भन्ने कुरा मात्र सुनेको छ सर अब नेट युट्युबमा हजुरहरू जस्तै पत्रकारहरूले अब यो छापेको चिजहरू देख्न पाएछ अहिले त
भएछ भन्ने कुरा थाहा भयो, नत्र यति बेला हामीले केही कुरो जान्दैन। अब नजिकबाट चिन्नुहुन्छ तपाईँले मामाको छोरालाई होइन, त्यो हिसाबले उहाँको स्वभाव कस्तो थियो आउँदाखेरि बस्दाखेरि? राम्रै थियो नि है, स्वभाव अनुशासन सबै राम्रो थियो, अनुशासन राम्रै थियो। हामीलाई नै सिकाउने मान्छे हुनुहुन्छ, हाम्रो नै केही अगाडिको मान्छे हुनुहुन्छ। उहाँ चाहिँ 33 सालको मान्छे हुनुहुन्छ, म 34 सालको मान्छे हो, त्यसैले गर्दाखेरि हामी सँगै पढेको मान्छे हो। र अहिले प्रायः गरी उहाँ विदेशतिरै हो बस्नुहुन्थ्यो, विदेशकै आवाजावत गर्दा अलिकति काठमाडौँतिर बस्दाखेरि, दाङतिर बस्दाखेरि हामीलाई अलिकति सबै कुराको जानकारी पाइन्छ, नत्र भने धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। अहिले अब घरको विषयहरूमा पनि केही समाचारहरू आइरहेका छन् कि उहाँको घर दाङ या त रोल्पा भन्ने यो जुन खालको अन्यल छ नि सर, हजुर हजुर, यो अन्यल उहाँको बसाइ स्थायी बसाइ चाहिँ दाङ अनि त्यसपछि यो थाई बसाइ चाहिँ यहीँनिर भन्ने कुराहरू चलिराखेको छ। यस सम्बन्धमा यो कस्तो भएर उहाँको ठेगाना चाहिँ तत्कालै खुल्न नसकेको हो? कतिले दाङ भनेरै सुरुमा न्युज आयो, त्यसपछि दाङ नै होला भन्ने भयो, पछाडि अन्त्यमा आएर रोल्पाको हुनुहुन्छ कृष्णबहादुर बोहरा भन्ने आयो। यो कसरी दाङ र यो रोल्पाको विषयमा चाहिँ उहाँको घरको अथवा ठेगाना खुल्न नसकिरहँदा यो अन्यल चाहिँ के कारणले भएको सर, यसको बारेमा स्पष्ट बताइदिनुहोस् त। यो यहाँ सतिम सरस्वती सतिम प्राविमा 5 पढेर यहाँबाट पास गरेर 6 होलेरी पढ्नुभएको, ए ए हो हो, 6 पास गरिसकेपछि उहाँले त्यहाँबाट सर्टिफिकेट लिएर दाङको रतनपुर स्कुलमा उहाँले नाम जोइन गर्नुभयो, र जेठी दिदी माइली दिदी पनि उहीँ भएको कुरो, र उहाँको ठुली आमाको घर पनि उहीँ भएको कुराले, बुवाको घर उहीँ पनि थियो, ए ए दाङ दाङ पनि छ बुवाको घर, दुईटी स्वास्नी भएको हुनाले, ए ए हो हो, विशेष गरी थाई बसाइ उहाँको यहीँ नै हो, रोल्पा नै हो, रोल्पाको सतिममा, सतिम जुन खालको हामी यहाँ छौँ यही ठाउँ भनौँ आज, यही ठाउँमा छ। र त्यस कारणले गर्दा उहाँको चाहिँ दुईवटी श्रीमती भएको कारणले कहिले उहाँ उतै पनि बस्ने गर्नुहुन्थ्यो, उहाँको बुवाको दुईवटी श्रीमती भन्नुभयो कि? हजुर, बुवाको पनि जेठी श्रीमती आफ्नो घर दाङमा पर्छ, कान्छी श्रीमती र मुख्य घर चाहिँ यहीँ हो, यहीँ हो। यस कारणले कहिले उहाँ दाङ पनि बस्ने, कहिले रोल्पा पनि आउने, यस कारणले यो विषय अन्यल बनेको, अस्थायी घरभन्दा पनि एकदम पुर्ख्यौली घर यथार्थ उहाँको जन्मघर भनेको रोल्पामा हो। अब जुन प्रकारले उहाँमाथि भएको त्यो हत्या छ नि सर, अब एउटा महिलालाई त प्रहरीले पनि यति बेला पक्राउ गरिसकेको छ होइन, हत्याको आशंका गरेर हत्यामा संलग्न भनेर चाहिँ जुन प्रकारले उहाँलाई उहाँमाथि चाहिँ अनुसन्धान भइरहेको छ, यो हत्या एक्लैले होला त सर, त्यो हत्यामा संलग्न अरू पनि हुन सक्छन् अथवा एउटै महिलाले त्यो हत्या गरेको हुनसक्छ, हजुरको बुझाइ के छ? हामीलाई त्यस्तो लाग्दैन सर, किनभने चाहिँ हामीसँग नि महिलाहरू छन्, हामीहरूका स्वास्नीहरू छ, महिलासँग कति आँट हुन्छ र पुरुषसँग कति आँट हुन्छ भन्ने कुरा त्यही नै थाहा हुन्छ। अब ऊ महिला हत्या गर्ने महिलाको साथमा अरू पनि छ होला मान्छेहरू, संलग्न छन् छ होला लाग्छ मलाई, खै उसले एक्लै त गर्न नसक्ने पर्ने कुरो थियो महिला महिला मान्छेले। अब हामी अन्त्यमा छौँ, तपाईँको गाउँमा तपाईँको छिमेकमा अपमानजन्य तरिकाले हत्या भयो, हत्या भइसकेपछि अब न्यायका लागि तपाईँहरू उत्रिनु पर्ने एउटा अवस्था आएको छ, उहाँहरूको परिवारको एउटा अवस्थालाई हेर्दाखेरि पनि अहिले सप ल्याउने मामिलामा पनि निकै धेरै चुनौती आइराखेको छ, किनभने उहाँहरूको गरिब स्थिति परिवार अहिले पोस्टमार्टम गर्नका लागि उहाँको सपलाई हस्पिटल लग्ने समेत पनि उहाँसँग खर्च नभएको हामीले पायौँ यथार्थमा बुझ्दाखेरि। अब भनिदिनुहोस् न तपाईँ के भन्नुहुन्छ यो विषयमा, घटना भइसकेपछि हत्यारालाई कस्तो किसिमको कारवाही हुनुपर्छ, सजाय कस्तो हुनुपर्छ, के माग राख्नुहुन्छ तपाईँ छिमेकी भएको नाताले र नातामा पनि अलि नजिक नाता पर्ने भएको हिसाबले? हत्यारालाई अब नेपाल सरकारको कानुन अनुसार है उसलाई पुरा अवधिसम्मको एउटा सजाय दिनु पर्यो, अब फाँसीको बदला फाँसी भन्न त अब कानुनले नै टोकेको छ, अब चाहिँ त बोल्नु पर्यो सर, भनौँ उसलाई अब एउटा ज्यान मारिसकेपछि उसको पूर्ण हदैसम्मको कारवाही चाहिँ उसले भोग्नु पर्यो सर, भोग्नु पर्छ। र हत्यामा संलग्न जो जो छन् तिनीहरूलाई चाहिँ कानुनी कडघारामा ल्याएर सार्वजनिक गरेको हुनुपर्छ भन्ने यहाँहरूको माग हो सर, के छ अन्त्यमा भन्नु न? हाम्रो माग चाहिँ त्यही नै हो सर, अब जस्तो भए पनि जे भए पनि न उनले सजाय चाहिँ पाउनै पर्छ, उनले गल्ती गरिसकेपछि सजाय चाहिँ पाउनै पर्छ, उनले अनि उनलाई चाहिँ छोड्नु हुँदैन सर, त्यतिकै उनलाई चाहिँ त्यतिकै छोड्यो भने हाम्रो अब यस्तै समाजै यस्तै भइरहेछ, हेर्नुहोस् हत्या धेरै ठाउँ भइरहेछन्, अब हत्या र बचेर गइरहेछन् अनि खुल्लामा हत्या गरिरहन् मान्छेहरूले, मान्छे मार्ने बेर लगाउँदैनन् अनि त्यही भएर सजा चाहिँ धेरै नै धेरै हुनुपर्छ सर यिनीहरूलाई सजा चाहिँ। दर्शकबिन हामी पनि यही भन्न चाहन्छौँ, जुन प्रकारले आज कृष्णबहादुर बोहरामाथि भएको यो दुर्घटना र भएको यो अमानवीय तौरले जुन प्रकारले हत्या गरियो, हत्यामा जो जो संलग्न छन् ती हत्यारालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मागका साथ हामी आज स्थलगत रिपोर्टिङका लागि हामी
पीडित परिवारको घरमा आइपुगेका हौँ र यहाँहरूलाई अन्यलको विषय बनेको थियो जुन प्रकारले कृष्णबहादुर मोहरा दाङको हुनुहुन्छ अथवा रोल्पाको हुनुहुन्छ भन्ने कुराहरूमा उहाँको जन्मघर जन्मस्थानसम्म आएर हामीले आजको रिपोर्ट तयार पारेका हौँ। हाम्रो रिपोर्टिङ यतिसम्मका लागि मात्रै पनि रहँदैन दर्शकहरू, यो पीडित परिवारको लागि न्यायका लागि हामी निरन्तर लडि नै रहनेछौँ, निरन्तर हाम्रो प्रतीक्षामा रहनुहोला। अहिलेलाई आज्ञा चाहन्छौँ, नमस्कार।